छरीमै आमा देख्ने गायक प्रशान्त तामाङ अब हामी बीच रहेन। गायक तथा अभिनेता प्रशान्त तामाङको हृदयाघातका कारण दिल्लीस्थित आफ्नै निवासमा दुःखद निधन भएको छ। उनको निधनको खबरले सङ्गीत तथा चलचित्र स्तब्ध बनाएको छ। कार्यक्रम र अफरहरू छोडेर 3 वर्षकी छोरीलाई समय दिँदै आएका प्रशान्त तामाङको परिवार जीवन आमाप्रतिको गहिरो पीडासँग जोडिएको थियो। कोरोना कालमा आमालाई अन्तिम पलमा भेट्न नपाउनुको उनको जीवनकै सबभन्दा ठुलो घाउ बनेको थियो। उनी भन्थे, छरीमा आमाको झल्को देखेको छु। श्रीमती एयर होस्टेस भएकोले घर र छोरीको सम्पूर्ण जिम्मेवार उनले नै सम्हाल्दै आएका थिए। करियरका थुप्रै अवसर हुँदाहुँदै पनि परिवारलाई पहिलो स्थान दिने उनको निर्णय धेरैका लागि प्रेरणाको विषय बनेको थियो। कलाकार राजेश घातनीले सम्झिँदै भनेका छन्, परिवारप्रतिको उनको लगभग अद्भुत थियो। उहाँको आत्माले शान्ति पाओस्, परिवार जन्ममा धैर्य धारण गर्ने शक्ति मिलोस्। घर मैले रुँदै कुर्ने त हो